बैंकिंग क्षेत्र को विकास र विस्तारबाट देश में वित्तीय पहुँच बढेको छ। कर्जा लगानी में भएको वृद्धिबाट हरेक क्षेत्र में आर्थिक क्रियाकलाप बढाउन मद्दत पनि पुगेको छ। तर बैंकिंग क्षेत्रबाट भएको लगानी को आकार को अनुपात में मुलुक भित्र उत्पादन र रोजगारी में परेको प्रभाव भने अत्यंत न्यून देखिन्छ। त्यसैगरी सीमित व्यक्ति तथा समूहले बैंकिंग क्षेत्र को ठूलो स्रोत साधन को उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूप में अनुत्पादक वा कम उत्पादक क्षेत्र में केन्द्रित हुने जस्ता समस्या पनि यस बीचमा राम्रैसँग देखिएका छन्। अहिले अर्थतन्त्रमा समस्या देखिनुमा यस्तै अनपेक्षित क्रियाकलाप पनि धेरै हदसम्म जिम्मेवार रहेका छन्। यस्तो परिवृत्तिलाई रोक्न केन्द्रीय बैंक तथा बैंकिङ क्षेत्रले समयमै उचित कदम चाल्नु आवश्यक छ।